पूर्वी युवराज पारसशाह हृदयघात भएर थापाथली स्थित नर्विक अस्पताल भर्ना भएका छन्। आज दिउँसो ललितपुरको पाटन दरबार क्षेत्रमा रहेको शिव पार्वती मन्दिर र हिरण्यवर्ण महाविहारमा पूजा सकेर फर्किए लगतै उनलाई हृदयघात भएको थियो। अस्पताल स्रोतका अनुसार अहिले उनको आइसियुमा उपचार भइरहेको छ। मुटु रोग विशेषज्ञ यादवदेव भट्टको निगरानीमा उनको उपचार भइरहेको अस्पतालले जनाएको छ। पारसलाई पहिलेदेखि नै छाती दुख्ने समस्या छ। उनलाई हृदयघात भएको यो तेस्रो पटक हो। यसअघि नै उनको मुटुको धमनीमा स्टेन्ट राखिएको थियो। अस्पतालले जनाएअनुसार उनको स्वास्थ्य परीक्षणको रिपोर्ट आउन अझै बाँकी छ। पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानी कोमल शाह भने अहिले सिमरामा छन्। पूर्व युवराज पारस शाहलाई स्वास्थ्य लाभको कामना। Flying back.